इन्द्रेणी जिन्दगीमा नगर्नु कहिल्यै घात, राम्रो गर्नु मेरो छ आशीर्वाद। ओठ खोलेर मन जितिने कान्छीले मिठो बोलेर, हे मनको पीडा मनैमा थुन्याछु, फुच्चे गर्लफ्रेन्ड छ भन्ने सुन्याछु। ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर, ए स्कुल जाँदा म त नरुम्ला है, पढाइमा फर्स्ट नै हुम्ला है। ओठ खोलेर मन जितिने कान्छीले मिठो बोलेर, हे भाइको माया सँगाली राखी छ, अझै ज्ञान दिनलाई बाँकी छ। ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर,
गणेश अधिकारीको सिर्जना विष्णु माझीसँग गाउनुभएको गणेश अधिकारीको यो गीत निशा भण्डारीको आवाजसँगै संसारभरिबाट इन्द्राणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभियान जोडदार ताली। निशा भण्डारी बाल कलाकार जो म्याग्दीबाट आउनुहुन्छ इन्द्राणीमा र आएपछि 10-12 दिन बस्ने गीत गाउने फेरि 5-6 महिना गाउँतिर जाने फेरि आउने। अस्ति ढोरपाटनको बाढी पहिरोमा हामीले लगेर गएका थियौँ निशालाई र आज संजोगले आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान छ। आज निशा भण्डारीसँग पश्चिम नेपालका आयुष काफ्लेजी तयारी भएर आउनुभएको छ र सम्पूर्ण शर्मिलाजी भूमिका खिमा कृष्णको बिचमा निशा उता विमला रामदामजी लगायत लेखनाथ गौतमको आमाजी हुनुहुन्छ। अर्को बहिनी सबैलाई धन्यवाद छ भने यतातिर खुम्म डाँगी त्यसै गरी काजलको दाई अनि अलिफ खानजी अनि हाम्रो छत्र साई र अहिलेको हिरो सचिन परियार जो आउँदा बित्तिकै एक्सिलेन्ट तरिकाले आउनुहुन्छ। म उहाँलाई जोरदार ताली भने यता हामी पूर्ण कणेल लक्ष्मी घिमिरे रूपक गिरी त्यसै गरी देवेन्द्र राई र खगेन्द्र विश्वकर्मा म्युजिसियनका साथीहरू अनि हाम्रो पछाडिको बहिनी काजलका साथीहरू यतातिर जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन्छु म। र आज नवीन सिगदेल मिलन सापकोटा विवेक ओली दिपेन देउवा त्यसै गरी अमित कणेल लगायतको प्रविधि टिम यहाँ छ भने आज पर बाल कलाकार इन्द्राणीका आयुषा गौतम रविना बसेल र जतिले हेर्नुभएको छ इन्द्राणी.com युट्युब र हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्राणी हेर्नुभएका तपाईँ तमाम दर्शकलाई म पुनः स्वागत गर्दै इन्द्राणी.com युट्युब लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान नयाँ प्रतिभाको प्रोत्साहन पुराना पुस्ताको सम्मान कार्यक्रम इन्द्राणी सेवा सन्देश र मनोरञ्जन। आज स्टुडियोमा नअट्नुभएका सयौँ व्यक्ति जुन पर बस्नु भएको छ कुनै दिन स्टुडियो बन्यो भने सबैलाई राखेर एक ठाउँमा देखाउने भाषा गर्दै यो इन्द्राणी स्विट होटेल इन्द्राणी फुडल्यान्डको यो शीश महलको यो टेम्पोरेरी कक्षबाट तपाईँलाई कार्यक्रम इन्द्राणी देखाइरहेका छौँ। हामीलाई सधैँ साथ दिने सबैलाई धन्यवाद दिँदै बोस्टन लोक सोसियली समूहका मिनकेसी र उहाँको सिङ्गो टिम र जसले इन्द्राणीमा सहयोग लिनुहुन्छ दिनुहुन्छ हेरिदिनुहुन्छ सबै माया गर्नुहुन्छ हामीभन्दा भगवान देवता तपाईँलाई धन्यवाद। भक्तबार देवा प्रतिमा कणेल नम्बर आरती मिल्छन् व्यवस्थापन त्यसै गरी दीपक घिमिरे दिलीप खड्का दीपक केसी अनि शिशिरनाथ मन्जु कणेल लगायतको टिमलाई पनि म सम्मान गर्दै मनमाया लगायतका बहिनीहरूलाई पनि सम्झिँदै सबभन्दा पहिला स्वागत गरेँ। निशा बहिनी ठिक छ नि? हजुर धन्यवाद भाइ ठिकै छ। तपाईँले त विमला रामदाम पनि लिएर आउनुभएछ होइन? हजुर। मामा पनि लिएर आउनुभयो? हजुर। आमा किन ल्याउनुहुन्न? मम्मी ल्याउँछु म एक दिन ल्याउनु। हजुर टाइम मिल्यो भने चाहिँ अवश्य पनि ल्याउनेछु। अनि आज कस्तो लागिरहेको छ भन्नुहोस् त? एकदम रमाइलो लागिरहेछ। हो? हजुर। आज तपाईँसँग गाउँछु भनेर कसिएर को आउनु भएको छ थाहा छ? आयुष यहाँलाई स्वागत छ। धन्यवाद। के भन्नुहुन्छ? म चाहिँ सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु अनि मलाई यहाँ यो इन्द्राणी यता छ यो हो भनेर देखाउने नन्दा सिंह दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। म कृष्ण ठुलो बाबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्राणीमा मलाई आज पनि अस्तिको जस्तै गरी आज पनि गाउने अवसर मिलाइदिनु भयो र गाउन कसिएर आउनुभएको छ निशा दिदीलाई पनि धेरै धेरै धन्यवाद। नै कसिएरै आए जस्तो लाग्यो? कसिएरै आए जस्तो लाग्यो। सचिन के छ हजुर? ठिक छ हजुर। हजुरको के छ खबर? मेरो पनि ठिकै छ। अनि आज गीत गाउनु न त हजुर? गाउँछ हजुर। कतिखेर गाउने हो त हजुर? ए ल हजुर अहिले म गाउँछु तपाईँ मजाले नाच्नुहोस् अनि मेरो गीत सुन्नुहोस् है त हजुर? मलाई जसले यहाँ ल्याउन सहयोग गर्नुभयो सम्पूर्णलाई धन्यवाद। जसले इन्द्राणी हेर्नुहुन्छ सम्पूर्णलाई धन्यवाद। लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहोला। सेयरहरू नगरे पनि सुनेर साथ दिनुहोला। टिभीमा हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि रमेश प्रसाई नाम सुन्नुभएको छ कि नै? सुनेर घरमै गएको हो। अनि अस्ति इन्द्राणीमा मैले भिनाजु भन्छु भनेको थिएँ नि त्यो त होइन रहेछ दाई भन काफ्ले र पर्साईको गोत्र एउटै हो भन्नुभयो। अनि मैले फोनमा पनि गीत गाएँ अनि भोलि मेरो घर ल्याइदिनु भन्नुभयो रमेश दादाले। अनि त्यसपछि म नन्दा दिदीको घर गएँ अनि रमेश दादासित एकछिन कुरा गरेँ त्यही हो। ए अब भिनाजु भन्न पाइएन गोत्र एउटै हो त्यही भएर। अनि तपाईँलाई गाउने धोको कोसँग थियो आउने बेला?
गाउने धोको अँ सुरुमा रबिनासित अँ अनि अर्को इन्द्रणीमा आयुषसित गाउने धोको थियो। आज निशासँग राम्रो गाउनु भयो भने रबिना आइपुग्नु भयो पर। हेलो रबिना। अब दुईजना नाच्न जाने सचिन र रबिना उहाँले गाउने है हजुर। भेटिन्छ है झन् राम्री बिदीलाई, भेटियो है आज निशा दिदीलाई। ओठ खोलेर मन्जिदिन कान्छीले मिठो बोलेर झन् राम्री बिदीलाई, भेटियो आज निशा दिदीलाई। ओठ खोलेर मन्जिदिन कान्छीले मिठो बोलेर कि कतै यो भाइको लबर के छ त नि कान्छाको खबर। ओठ खोलेर मन्जिदियो मायाले मिठो बोलेर छ कि त लबर के छ त नि कान्छाको खबर। ओठ खोलेर मन्जिदियो मायाले मिठो बोलेर हजुर मसँग जे छ नि मेरो ठिक छ, हजुरको के छ नि। ओठ खोलेर मन्जिदिन कान्छीले मिठो बोलेर मसँग जे छ नि मेरो ठिक छ, हजुरको के छ नि। ओठ खोलेर मन्जिदिन कान्छीले मिठो बोलेर मन्जिदिन कान्छीले मिठो बोलेर। हे फुच्चे भाइको माया त निकै छ, मेरो पनि अहिलेसम्म ठिकै छ। ओठ खोलेर मन्जिदियो मायाले मिठो बोलेर छुने त निकै छ, मेरो पनि अहिलेसम्म ठिकै छ। ओठ खोलेर मन्जिदियो मायाले मिठो बोलेर मन्जिदियो मायाले मिठो बोलेर। इन्द्रणीमा रमाइलो भएको छ, भन्नु हजुर के भन्न मन लाग्छ। ओठ खोलेर मन्जिदिन कान्छीले मिठो बोलेर रमाइलो भएको छ, भन्नु हजुर के भन्न मन लाग्छ। ओठ खोलेर मन्जिदिन कान्छीले मिठो बोलेर मन्जिदिन कान्छीले मिठो बोलेर। हे मेरो भाइ असलै बन्छ त भविष्यमा के बन्न मन छ त। ओठ खोलेर मन्जिदियो मायाले मिठो बोलेर असलै बन्छ त भविष्यमा के बन्न मन छ त। ओठ खोलेर मन्जिदियो मायाले मिठो बोलेर मन्जिदियो मायाले मिठो बोलेर। नगाई बस्दा भविष्य बेकार,
म त दिदी बन्छु लोक गायककार ओठ खोलेर अन्जी दिन कान्छीले मिठो बोलेर भविष्य बेकार म त दिदी बन्छु लोक गायककार ओठ खोलेर अन्जी दिन कान्छीले मिठो बोलेर ए अन्जी दिन कान्छीले मिठो बोलेर असल भाइको माया म लिनेछु सके जति म साथ दिनेछु ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर माया नै लिनेछु सके जति म साथ दिनेछु ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर ए गाउने सधैँ बानी नै हाम्रो हो हजुरले बोलेको कुरा नि राम्रो हो ओठ खोलेर अन्जी दिन कान्छीले मिठो बोलेर बानी नै हाम्रो हो हजुरको कुरा नि राम्रो हो ओठ खोलेर अन्जी दिन कान्छीले मिठो बोलेर अन्जी दिन कान्छीले मिठो बोलेर हे कुन तरिकामा अगाडि बढ्छौ त मेरो भाइले कतिमा पढ्छौ त ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर अगाडि बढ्छौ त मेरो भाइले कतिमा पढ्छौ त ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर ए राम्रै गरी अगाडि बढ्छु नि म त अहिले 2 कक्षा पढ्छु नि ओठ खोलेर दिदिन कान्छीले मिठो बोलेर अगाडि बढ्छु नि म त अहिले 2 कक्षा पढ्छु नि ओठ खोलेर अन्जी दिन कान्छीले मिठो बोलेर अन्जी दिन कान्छीले मिठो बोलेर हे राम्रै हुनु कहिल्यै नसड्नु है आशीर्वाद छ राम्ररी पढ्नु है ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर कहिल्यै नसड्नु है आशीर्वाद छ राम्ररी पढ्नु है ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर ए कसो गरी अगाडि बढ्नुहुन्छ हजुर अहिले कति कक्षा पढ्नुहुन्छ ओठ खोलेर अन्जी दिन कान्छीले मिठो बोलेर अगाडि बढ्नुहुन्छ हजुर अहिले कतिमा पढ्नुहुन्छ ओठ खोलेर अन्जी दिन कान्छीले मिठो बोलेर अन्जी दिन कान्छीले मिठो बोलेर हे स्कुल जानी चढेर बसमा हो मेरो बाबु अहिले म 10मा हो ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर चढेर बसमा हो मेरो बाबु अहिले म 10मा हो ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर ए जिन्दगीमा नगर्नु कहिल्यै घात राम्रो गर्नु मेरो छ आशीर्वाद ओठ
बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर नगर्नु कहिल्यै घात राम्रो गर्नु मेरो छ आशीर्वाद ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर हे मनको पिरा मनैमा थुन्याछु फुच्चे गर्लफ्रेन्ड छ भन्ने सुन्याछु ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर मनैमा थुन्याछु फुच्चे गर्लफ्रेन्ड छ भन्ने सुन्याछु ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर मन्जी त्यो मायाले मिठो बोलेर ए जे गर्दा नि बोकिन्छ झोला नि हजुरको चाहिँ बोयफ्रेन्ड होला नि ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर बोकिन्छ झोला नि हजुरको चाहिँ बोयफ्रेन्ड होला नि ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर हे सबै कुरा भोगे पो थाहा हुन्छ अहिले बोयफ्रेन्ड बनाएर कहाँ हुन्छ ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर भोगे पो थाहा हुन्छ अहिले बोयफ्रेन्ड बनाएर कहाँ हुन्छ ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर मन्जी त्यो मायाले मिठो बोलेर ए इन्द्रेणीमा कोही पनि रुँदैनन् हाम्रा पनि गर्लफ्रेन्ड हुँदैनन् ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर कोही पनि रुँदैनन् हाम्रो पनि गर्लफ्रेन्ड हुँदैनन् ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर हे देख्न साथ मलाई मन परेको मेरो भाइलाई विचार पो गरेको ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर मलाई मन परेको मेरो भाइलाई विचार पो गरेको ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर मन्जी त्यो मायाले मिठो बोलेर ए हजुरको मनले मन छुँदैन यस्तो भन्न बच्चालाई हुँदैन ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मनले मन छुँदैन यस्तो भन्न बच्चालाई हुँदैन ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर हे तिमलाई मेरो माया नै लाउन र मेरो भाइलाई विचार गर्न नि पाउन र ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर माया नै लाउन र मेरो भाइलाई विचार गर्नलाई पाउन र ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर मन्जी त्यो मायाले मिठो बोलेर ए जिन्दगीमा नमान्नु हार बच्चालाई त गर्न हुँदैन विचार ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर बच्चालाई त गर्न हुँदैन विचार
विचार गर्दा खै भन्देऊ न ओटा खोलेर मान्छे त्यो मायाले मिठो बोलेर झन्क्यानी भन्देऊ न के हुन्छ भन्देऊ न ओटा खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर पढ्ने भन्दा अरू केही थाहा छैन माया गर्ने उमेरै भा छैन ओठ खोलेर भन्दिन् साथीले मिठो बोलेर अरू केही थाहा छैन माया लाउने उमेरै भा छैन ओठ खोलेर भन्दिन् साथीले मिठो बोलेर हे माया गर्छु दुःख बिर्सार्छु बुझिराख गर्लफ्रेन्ड बनाएपछि कान काट्छु ओठा खोलेर मान्छे त्यो मायाले मिठो बोलेर दुःख बिर्सार्छु बुझिराख बनाएपछि कान काट्छु ओठा खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर अहिले दिदी असल बन्नु भो बल्ल अहिले ठिक कुरा भन्नु भो ओठ खोलेर भन्दिन् कान्छीले मिठो बोलेर असल बन्नु भो अहिले मात्र ठिक कुरा भन्नु भो ओठ खोलेर भन्दिन् कान्छीले मिठो बोलेर भन्दिन् कान्छीले मिठो बोलेर हे 1 रुपैयाँको चकलेट सस्तो छ बरु अहिले भाइको पढाइ चाहिँ कस्तो छ ओठा खोलेर मान्छे त्यो मायाले मिठो बोलेर चकलेट सस्तो छ बरु अहिले भाइको पढाइ चाहिँ कस्तो छ ओठा खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर इन्द्रेणीमा रमाइलो निकै छ दिदी मेरो पढाइ नि ठिकै छ ओठ खोलेर भन्दिन् कान्छीले मिठो बोलेर रमाइलो निकै छ दिदी मेरो पढाइ नि ठिकै छ ओठ खोलेर भन्दिन् कान्छीले मिठो बोलेर भन्दिन् कान्छीले मिठो बोलेर हे पढाइमा अझै फर्स्ट हुनु है प्रगतिले चन्द्रमा छुनु है ओठा खोलेर मान्छे त्यो मायाले मिठो बोलेर अझै फर्स्ट हुनु है प्रगतिले चन्द्रमा छुनु है ओठा खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर स्कुल जाँदा म त नरुम्ला है पढाइमा फर्स्ट नै हुम्ला है ओठ खोलेर भन्दिन् कान्छीले मिठो बोलेर म त नरुम्ला है पढाइमा फर्स्ट नै हुम्ला है ओठ खोलेर भन्दिन् कान्छीले मिठो बोलेर भन्दिन् कान्छीले मिठो बोलेर हे बिर्से छैन सताएर रुवाएको बल्ल अहिले कुरा गरेको सुवाएको ओठा खोलेर मान्छे त्यो मायाले
हजुरले नि बोलेको सुवास छ ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर सबैलाई सुवास छ हजुरले नि बोलेको सुवास छ ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर मन जितिन कान्छीले मिठो बोलेर हे भाइको माया सङ्गाली राखी छ अझै ज्ञान दिनलाई बाँकी छ ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर सम्हाली राखी छ अझै ज्ञान दिनलाई बाँकी छ ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर ए बेसार र अदुवा बिकमला दिनु न ज्ञान अझै मैले नि सिकमला ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर अदुवा बिकमला दिनु न ज्ञान मैले नि सिकमला ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर मन जितिन कान्छीले मिठो बोलेर हे तिम्रो जीवन हुनेछ पार सिकाउँछु ज्ञान समय अनुसार ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर हुनेछ पार सिकाउँछु ज्ञान समय अनुसार ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मान्छे त्यो मायाले मिठो बोलेर ए गीत गाउँछु धेरै नै मैले नि समयले साथ दिएन अहिले नै ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर मैले नि समयले साथ दिन अहिले नि ओठ खोलेर मान्छे त्यो मायाले मिठो बोलेर मन जितिन कान्छीले मिठो बोलेर मन जितिन कान्छीले मिठो बोलेर मन जित्यो मान्छेले मिठो बोलेर निशा के भन्नुहुन्छ? सर्वप्रथम त सबैजनालाई इन्द्रणी हेरेर बस्नुभएको सबैजनालाई नमस्ते भन्न चाहन्छु। भाइले र मैले गीत गायौँ, अब कस्तो हुन्छ त्यो कसको गीत हो थाहा छ? ओठ खोलेर सचिन भाइको अनि रविना बुनुको। रविना र सचिनहरूको गीत थियो। जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। अनि केही भन्नु छ? अब हामीले गाएको दोहोरी कस्तो हुन्छ त्यो त हेरेर दर्शकहरूले। भाइ कस्तो लाग्यो गीत गाउन? मलाई राम्रो लाग्यो अनि रमाइलो लाग्यो। तपाईँ के भन्नुहुन्छ? निशा दिदीसँग गाउँदा कस्तो लाग्यो? निशा दिदीसँग गाउँदा चाहिँ मलाई एकदम रमाइलो लाग्यो आज। अब मेरो दोहोरी कस्तो हुन्छ हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। मैले अस्तितिर छोटो छोटो दोहोरी गाउँथेँ, आज लामो दोहोरी गाउन पाएँ। मजा लाग्ने रमाइलो लाग्ने दोहोरी गाउन पाएँ। मलाई यस्तै दोहोरी गाउने इच्छा थियो, त्यसका लागि कृष्ण ठुलो बाबालाई धन्यवाद दिन चाहन्छु। र एउटा इच्छा मेरो गीत रेकर्ड गराउने छ। कला संस्कृतिलाई बचाउनु होला। लोक संस्कृति आजकल हराउँदै गएको छ अनि इन्द्रणीले बचाएको छ, अझै बचाउनु होला। ठुलो बाबालाई यस मेरो गीत गाइदियो, यसको गीत गाइदियो चाहिँ नभनिदिनु होला। यो चाहिँ हामीले लोक संस्कृति बचाउनको लागि ठुलो बाबाले यस्तो गर्नुभएको हो भन्न चाहन्छु। र लोक संस्कृति बचाउने मात्रै होइन, हामीलाई नि लोकगीत सिक्ने निर्माण भूमिका गर्नुभएको छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र देश पनि राम्रो बनाउनु होला। जसले पनि सरकारले यस्तो गर्यो नभन्नु होला। सरकार पनि कति गर्ने के गर्ने भन्ने जुटिराख्नु भएको छ
भन्न चाहन्छु। तर सरकारले कोरोनाको लागि 10 अरब खर्च गर्नुभयो, तर हाम्रो ठुलो बाबाले चाहिँ दुखी पीडितलाई दिँदा हाम्रो ठुलो बाबाले 10 अरब भन्दा पनि बढी 10 खरब खर्च गर्नुभयो होला भन्ने लागिरहेको छ। कहाँ सुनेको, कहाँ सिकेको बाबु यस्ता कुरा? यस्ता कुरा चाहिँ मैले जेरी दिदीले भन्नुभएको थियो, त्यो गाई जात्राको बेला मैले युट्युबबाट हेरेको। किन खर्च गरेको 10 अर्ब भन्नुभयो अनि मलाई पनि सिक्ने भूमिका निर्माण भयो। म त एकचोटि जेरी दिदीसँग गाउन पनि मन लागिराखेको छ। जेरी दिदीलाई बोलाइदिनु होला एकचोटि। बाल कलाकार निशा भण्डारीको लागि इन्द्रेणी मार्फत प्राप्त भएको रकम नरपति सापकोटा र दमन्त सापकोटा सहित सपरिवारबाट 27,175 पठाउनु भएकोमा निशा भण्डारी, सुस्मिता पुडासैनी, किसा बजगाई, सुर्खेतका क्यान्सर पीडित नरेश देउवा, अछमका मृगौला फिल दीर्घबहादुर बुढाका लागि 4,000ले दिनुहोला र बाँकी 3,175 मनिषा राहुलको लागि दिनुहोला भन्नुभएकोले अरू सबैको रकम दिइसकेका छौँ भने निशा भण्डारीको लागि आज 4,000 ल्याएका छौँ। जोरदार ताली। धनपति आचार्यले आफ्नो स्वर्गीय पितृहरूको सम्झनामा 1,500 निशा भण्डारीको लागि दिनुहोला भन्नुभएको छ। सबै विवरण अन्य पीडितको र गौशालाको हस्तान्तरण लिस्टमा पढिसकेका छौँ। जोरदार ताली। श्रीमती भूपकुमारी जोशी, रत्नगर टाँडी चितवन, हाल डालस अमेरिकाबाट 39,400 पठाउनु भएकोमा 2,000 निशा भण्डारीको लागि दिनुहोला भन्नुभएको छ। सबै विवरण अन्य पीडितको हस्तान्तरण लिस्टमा हामीले समावेश गरेका छौँ। जोरदार ताली दिएर धन्यवाद दिउँ। 7,500 रुपियाँ अहिले निशालाई आएको रहेछ। यी तपाईँलाई पुरस्कार छ, 5,000 छ है। मलाई अस्ति पनि दिनुभयो, आज पनि दिनुभयो। म ठुलो बाबालाई एकदम धन्यवाद दिन चाहन्छु। रमाइलो भयो, आज धेरै रमाइलो भयो अनि यो कार्यक्रम सुनेर रमाउनु होला भन्न चाहन्छु। विभिन्न पीडित अप्ठ्यारोमा परेकाले नाम लेखाउनुहुन्छ, हजार इन्द्रेणीको लिस्टमा हुनुहुन्छ। हप्तामा 2 दिन त हामीले बोलाएर सबैलाई नामेरोल अनुसार पैसा दिने गर्दछौँ। हिजो पनि यहाँ पार्टी थियो, यो ठाउँ थिएन हाम्रो लागि। बाहिरपट्टि हामीले रोडको किनारामा विभिन्न मान्छेलाई बोलाएर 10,000, 15,000, पहिला 20,000 को दरले पैसा हस्तान्तरण गऱ्यौँ। त्यो विभिन्न पीडितलाई दिनुहोला भनी विभिन्न समयमा इन्द्रेणी मार्फत रकम आउँछ। त्यही रकम हिजो हामीले हस्तान्तरण गरेका हौँ। हिजो हामीले 2,56,000 बाहिर हस्तान्तरण गर्नुभएको थियो। 3,50,356 लिएर आएकोमा धेरै हिजोका नामेरोल भएका बिरामी टाढा टाढा भएर उहाँहरू आइपुग्नु भएन र 94,000 आज अरू बिरामीलाई हामी बाँड्नेछौँ। नन्दलाल आचार्य अमेरिका लुइसभिल केन्टकीबाट श्रीमती हरिमाया आचार्यको जन्मदिनको अवसरमा 23,363 पठाउनु भएकोमा 3,363 इन्द्रेणीको लागि र 10,000 आरोस उपरकोटीको लागि र 10,000 दुईजना पीडितलाई 5,000 का दर दिनुहोला भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। पृथ्वीमान मगर 92 वर्ष र हरिमाया मगर 82 वर्ष, भुटान गेलेफु बेलडाङ्गे 1, हाल कोलोराडो अमेरिकाबाट छोरा बिर्सबहादुर मगर मार्फत 1,28,856, जसमा 4,000 गौशालाका गाईको लागि राखेर 50,000 इन्द्रेणी व्यवस्थापनको लागि र 74,856 विभिन्न दुखी पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसा हिजो हामीले ल्याएका थियौँ। जोरदार ताली। गोमादेवी दाहाल, वेदानिधि उप्रेती लगायतले अमेरिकाबाट पठाएको रकमको विवरण यस प्रकार छ। गोमादेवी दाहाल र वेदानिधि उप्रेती कोलम्बसबाट इन्द्रेणी व्यवस्थापनको लागि 10,079 रुपियाँ र दुखीको लागि 10,000 आफ्नो एनिभर्सरी मनाउनु भएको सट्टा पठाउनु भएको थियो। जनवरी 2021 मा गोमादेवी दाहाल र वेदनिधि उप्रेतीको छोरा आहन उप्रेती 2 वर्षको अवसरमा 15,000 बालगृहको लागि कापी किन्न भन्नुभएकोले रुकुम बालगृहको लागि दिन राखेका छौँ। अमेरिका ओहायो कोलम्बसबाट मनमाया खतिवडाको तर्फबाट स्वर्गीय पिता बिनु प्रसाद अधिकारी र माता यशोदामाया अधिकारीको आत्मशान्तिको लागि 15,000, वृद्ध आश्रमको लागि साथै मनमायाको श्रीमान स्वर्गीय बलबहादुर खतिवडाको आत्मशान्तिको लागि 58 जन्मदिनको अवसरमा समेत रु 5,500 अन्य पीडितको लागि र 2,000 कृष्ण बजगाईको लागि भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ भने पीडितका लागि भनेको 15,500। त्यसैगरी दीपक आलेमगर काभ्रे पलाञ्चोक साँगा 5, सरस्वती टार हाल कतारबाट श्रीमती निर्माया आलेमगर, आमा रूपा आलेमगर, छोरा दिपेन्द्र र छोरी दिपा आलेमगर सहित सब परिवारको तर्फबाट 49,817 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 44,817 विभिन्न पीडितका लागि भन्नुभएको थियो।
14,817 मिति 2077 10 महिना 8 गते बाँडेर बाँकी 30,000 रुपियाँ हामीले हिजो हस्तान्तरण गरेका थियौँ। जयनारायण भण्डारीको 75 वर्ष र भवानी माया भण्डारीको 66 वर्षको जन्मदिनको अवसरमा भुटान कालीखोला हाल रेनाल्डोसबर्ग ओहायो अमेरिकाबाट विवेक भण्डारीले 23,194 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 18,194 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले 8,194 77 साल 10 महिना 8 गते बाँडेर बाँकी 10,000 हिजो हस्तान्तरण गरेका थियौँ। गङ्गी माया भट्टराई, ओम भट्टराई, छोराहरू लोक गोपाल र चेतन भट्टराई, बुहारीहरू देवी जानुका र पूजा भट्टराई, छोरीहरू पूर्णिमाया र मेनुका सहित सपरिवारले भुटान कालीखोला नेपाल पत्रिकामा हाल अमेरिकाको नर्थ डाकोटा ग्रेनफर्डबाट 58,425 पठाउनु भएकोमा नेपाल स्नेही कागको लागि गौशालाको लागि 10,000 दिएर बाँकी 38,425 पीडितको लागि दिनुहोला भन्नुभएकोले 18,425 मिति 2077 10 महिना 8 गते बाँडेर बाँकी 20,000 हिजो हस्तान्तरण गरेका थियौँ। उहाँलाई पनि जोरदार ताली। रामलाल आचार्य, बुबा भोलानाथ आचार्य, श्रीमती तिलामाया आचार्य, छोराहरू गणेश सागर धीरेन आचार्य, भुटान साम्सी नेपाल शनिश्चरी क्याम्प हाल पेन्सिल्भेनिया अमेरिकाबाट 2,27,000 पठाउनु भएकोमा 7,700 इन्द्रेणी व्यवस्थापनको लागि राखेर 1,51,000 इन्द्रेणीको नयाँ स्टुडियो निर्माणको लागि र 10,000 छत्रसाई र रबिना बसेललाई धोबी बगर बोलको गीतमा गाए बापत 55,000 पुरस्कार दिनुहोला। कृष्ण गन्धर्वलाई 5,000 र बाँकी 4,000 4 बालबालिका आयुषा, रबिना, जिया, एक्टिमालाई 1,000 दिनुहोला भन्नुभएको छ। 50,000 10जना पीडितलाई 5,000 का दरले बाँडेर दिनुहोला भन्नुभएको छ र 10,000 मिति 2077 10 महिना 8 गते बाँडेर बाँकी रकम 40,000 हिजो हामीले हस्तान्तरण गरेका थियौँ। जोरदार ताली। शिवजङ हमाल धादिङ हाल काठमाडौँ तारकेश्वरबाट आफ्नो 84औं जन्मदिनको अवसरमा 21,000 साथै स्वर्गीय बुवा पदमराज, मुवा ज्ञानेन्द्र कुमारी र श्रीमती मनक कुमारीको आत्मशान्तिको कामना गर्दै 1,84,000 हस्तान्तरण गर्नुभएकोमा 21,000 धुर्मु सुन्तलीको लागि, 10,000 इन्द्रेणीको लागि, 5,000 गौशालाको गाईको लागि र 46,084 पीडितको लागि दिनुहोला भन्नुभएको रकमबाट 34,084 मिति 2077 10 महिना 8 गते बाँडेर बाँकी 30,000 हिजो हस्तान्तरण गरेका छौँ। जितबहादुर भारती सिन्धुपाल्चोक र अमेरिकामा रहने सपरिवारबाट पनातीको जन्मदिनको अवसरमा 80,000 जसमा 10,000 इन्द्रेणीको लागि, 10,000 धुर्मु सुन्तलीको लागि र 50,000 विभिन्न पीडितको लागि र बाँकी 10,000 सोही दिन सिन्धुपाल्चोककी मृगौला पीडित लीला कुमारी थापालाई हस्तान्तरण गरिएको थियो। पीडितको लागि रु 50,000 रुपियाँ हिजो हस्तान्तरण गरिएको थियो। रिता गुरुङ र शोभित गुरुङ अमेरिकाबाट हङकङमा बस्ने आमा बुवा नक्कल बहादुर गुरुङ र डुकुमाया गुरुङको 41औं वैवाहिक वर्षगाँठको उपलक्ष्यमा 1,20,000 हस्तान्तरण गर्नुभएकोमा नयाँ इन्द्रेणी स्टुडियोको लागि गौशाला महावीर पुन स्नेही काक मोहन बस्नेतले मुद्दा उठाएको दुवै हात नभएको 4 महिनाको बच्चालाई 10,000 का दरले र बाँकी 70,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो रकम पनि हिजो ल्याएर हस्तान्तरण गरिएको छ। 3,50,356 रुपियाँ यति व्यक्तिहरूले पठाउनु भएको छ। विभिन्न पीडितलाई दिनु भनेको पैसा मध्ये अरूलाई खुट्याएर पठाएको मध्ये भन्दा पीडितलाई भनेको त्यो मध्ये हामीले हिजो 2,56,000 यहाँ बाँड्यौँ र अरू 94,000 बाँड्नुपर्ने ती व्यक्तिहरू आइपुग्नु भएको थिएन र आज उहाँहरूलाई दिनेछौँ। जसले जहाँबाट पैसा पठाउनुहुन्छ तपाईँहरूको पैसा प्रत्येकको हामीले हरेक बिरामीलाई नामेरो लेखाए अनुसारको बोलाउँछौँ। हुन त एउटै बिरामीलाई 20औं लाख 30औं लाख लाग्छ, हामीले दिएको 10-15,000ले हुन त केही पनि हुन्न। तर पनि लाइनमा आइहाल्नुहुन्छ। हामीले सबैका मुद्दा उठाएर सम्भव पनि छैन। एक दिनमा 2टाको मुद्दा उठाउँदा पनि 365 दुनाभन्दा हामीले हुँदैन। वर्षमा हजारका नामहरू लाउँछन्, कति त मुद्दा नउठाउँदै निधन हुन्छ। हामी यो इन्द्रेणीको एउटै कार्यक्रमबाट सबैलाई समेट्ने प्रयास गर्दा गर्दै पनि कयौँ छुट्नु भएकोमा, कयौँलाई हामीले समेट्न नसकेकोमा क्षमा प्रार्थी छौँ। शोभा अर्याल, पुष्कर अर्याल टक्क छोरा साथमा हजुरआमा आउनु भएको छ, पैसा ल्याउँदै हातमा। हेर्नुहोस् त कस्तो छ, जोरदार पार्नु। अनि इन्द्रेणी खुब हेर्नुहुन्छ? हजुर हजुर। अनि मलाई के भन्ला भन्ने लागेको थियो। यसै भन्छु, अलिकति यसो सहयोग यसो दिउँ, हजुरले यता गर्नुहुन्छ भन्ने सहयोग ल्याएको हुँ। तपाईँ कहाँ जन्मिनु भएको? शिवटार। ए शिवटार, कलङ्की उतापट्टि शिवटार। हजुर हजुर। अनि ज्वाइँलाई गाडी यहाँ आएको, ज्वाइँ साहबले गाडीमा चढाएर लिएर आउनु भयो। स्वर्गीय बद्री प्रसाद घिमिरेको सम्झनामा उहाँको जीवन सङ्गिनी हाम्रो आमा देवकी घिमिरे 5,555 कृष्ण कणेल सधैँ रहोस् बचपन भनेर आउनु भएको छ। जोरदार।
बुवा हजुर दर्शन गरे। नारायण हजुरको शुभ नाम? एक पाण्डे घर कहाँ? नवलपरासी नवलपरासी कहाँ? मुम्बई। भुमै। अनि आज छोरा बुहारी नाति नातिना सहित आउनुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो, रमाइलो लाग्यो। अघि दोहोरी गाउँदा केटाकेटीको कस्तो लाग्यो भाइ बहिनीको? नै एकदम राम्रो लागेको छ। सानो छँदा तपाईँहरू यस्तो दोहोरी सोरी खेल्नुहुन्थ्यो कि नै? खै खेलिएन। आज के भन्न मन लाग्छ? केही भन्न लागेको छ नि, यहाँ आए पार मन शान्ति हुन्थ्यो भने मन शान्ति गर्न आएको। बुवा रोगी पनि हुनुहुन्छ, क्यान्सरको रोगी हुनुहुन्छ। तीर्थ जानुभन्दा दुखी गरिबलाई मलाई यहाँ लैजा भनिरहनु भएको थियो बुवाले, त्यही भएर हामी परिवारसहित आएको यहाँ। हेरिराख्नुहुन्छ? सधैँ हेर्नुहुन्छ। हजुरको कार्यक्रम कहिले छुटाउनुहुन्न बुवाले? तपाईँ जेठ? जेठेर एउटा भाइ अहिले लेखा अधिकृत छन् सरावल गाउँपालिकामा, एकजना भाइ काठमाडौँमै छन्। हामी 3 भाइ हौँ। आमा पोहोर साल खस्नुभयो। मामुले पनि हेर्नुहुन्थ्यो? एकदम हेर्नुहुन्छ। उहाँको नाम के हो? लक्ष्मी पाण्डे। स्वर्गीय लक्ष्मी पाण्डेको आत्माको चिर शान्तिको कामना। कयौँ आमा बुवालाई यो जिन्दगीमा मैले भौतिक रूपमा भेट्न नपाउने एउटा अवस्था छ। मलाई यति माया गर्नुहुन्छ, संसारभरिका आमाहरूले साह्रै माया गर्नुहुन्छ, त्यही आशीर्वाद आज मलाई लागेको हो। अनि यो इन्द्रेणी मार्फत मलाई बुवाको चाहिँ रोग सन्चो भइसकेछ लगभग। यसको लागि पनि सबैले कामना गरिदिनु पनि अनुरोध गर्दछु। तपाईँले क्यान्सर भएको हो? खै भन्छ नि के क्यान्सर? फोक्सो र पेटको हो, लगभग सन्चो भइसकेछ अब। हे भगवान्, उहाँलाई टक्क सन्चो होस्, हामी यही कामना गर्दछौँ। हामीले भनेर त के हुन्थ्यो, भगवान्ले दैवले कहाँ सुन्ला। तर पनि हामी भन्छौँ सबैलाई राम्रो होस्। रु 10,000 आफै बिरामी हुनुहुन्छ, उहाँले औषधि खाए कति हुँदो होला, तर पनि मन मानेन। गरिबलाई हेर्नुहोस् त, यो संस्कारको लडाइँ हो। हामीले बुवाहरूलाई बोलाएरै डाकेको होइन, तर यो संस्कारले, इन्द्रेणीको यात्राले बोलायो, मनले बोलायो, सबै आउनुभयो। तपाईँहरूकै आशीर्वाद लागेर आज यो ठाउँमा हामी छौँ। त्यसकारण हजुरको आशीर्वाद हामीलाई पनि स्वस्थताको लागि लागोस् भन्छु। तपाईँलाई स्वास्थ्य लाभको कामना। एकदम अप्ठ्यारो जोसँग 10,000 पनि नभएर एक दिन पनि बाँच्ने थिएँ, औषध छैन भने त्यस्तो कमायो पैसा पुग्नेछ, त्यसमा भने म ढुक्क छु। आफ्नै हातले प्रदान गर्ने गरी प्रेमनाथ ढुङ्गाना नुवाकोट सूर्यगढी गाउँपालिकाबाट 6,000 सहयोग, दुखी पीडितलाई 2,000, बाल कलाकारलाई 2,000, आयुष काफले के जसको दृष्टि गुमिया छ, उसको बहिनी छ, बहिनी पनि अपाङ्ग, बहुत समस्या छ उसको घरमा। बहिनी हिँड्न सक्दिनन् है, के भएको? बहिनीको जन्मैदेखि हो। उहाँ पनि दृष्टिविहीन, बहिनी अपाङ्ग, उहाँहरूको साह्रै पीडा छ। ल त्यो 2,000 उहाँलाई नै भयो। 2,000 इन्द्रेणी व्यवस्थापनको लागि कृष्ण कणेलको इन्द्रेणीलाई भन्नुभएको रहेछ। केही भन्नु छ भाइ? केही भन्छ नि, हेर्न आउनु मन लाग्यो। हेरे घर कहाँ हो? त्रिशुली नुवाकोट। दाजु नमस्कार। हजुर नमस्कार। नाम के हो? रामबहादुर रायमाझी। घर कहाँ हो? तिलेदमा 6 बटोल। के भन्नुहुन्छ? म आज इन्द्रेणी टिममा आएको धेरै एक त खुसी छ। यो इन्द्रेणी टिमले सारा देश विदेशका कुना कुना काप्चामा बसेका मान्छेहरूलाई जागरुक र एउटा दिमाग, नयाँ सिर्जनाको दिमाग खोल्ने विज्ञान दिँदैछ। यो सधैँ हामीहरू मिलेर यसलाई बचाउनुपर्छ, राख्नुपर्छ। इन्द्रेणी टिम कहिले कहाँ भत्रिँदै जग्गा खोज्दै आफ्नो समय मिलाएर कहिले कहाँ गर्दै आफ्नो कार्यक्रम देखाइरहन्छ। गरिब दुखियाहरूलाई, अस्वस्थहरूलाई सेवा मद्दत गरिरहेको छ। त्यसको आफ्नै एउटा कुनै बिल्डिङ या कुनै एउटा घर भयो भनेदेखि अझै राम्रो सहज र सजिलो हुन्थ्यो भनेर इन्द्रेणी टिमलाई, इन्द्रेणी स्टेडियमको लागि मैले 5,025 आमा बुवाको नाममा हस्तान्तरण गर्दैछु। आमा बुवाको नाममा 5,025 इन्द्रेणी नयाँ बन्ने स्टुडियोको लागि। यसै गरी बागलुङ गलकोट कामृगोला पीडित भीमबहादुर भण्डारीकी श्रीमती चित्रकुमारी भण्डारीको लागि इन्द्रेणी मार्फत प्राप्त भएको सहयोगको रकम यस प्रकार छ। यमबहादुर थापाको नेतृत्वमा जापानबाट प्राप्त भएको यो रकम हो। विष्णु थापा बस्नेत बागलुङ तारा हाल जापानबाट 15,000 जापानिज येन। उमेश थापा बागलुङ तारा 3 हिल हाल जापानबाट 15,000 जापानिज येन। धनबहादुर खत्री गलकोट हटिया धुस्तुङ जापानबाट 10,000 जापानिज येन। रमेश खत्री गलकोट हटिया धुस्तुङ जापानबाट 10,000 जापानिज येन। नरेन्द्र खत्री गलकोट हटिया धुस्तुङ जापानबाट 5,000 जापानिज येन। खड्कबहादुर बोहरा गाउँ जापानबाट 10,000 जापानिज येन। कमला बोहरा गाउँ जापानबाट 5,000 जापानिज येन।
कल्पना खत्री बुटोल जापानबाट 10,000 जापानिज येन, मिना थापा छेत्री कपिल वस्तु जापानबाट 10,000 जापानिज येन, विष्णु कार्की बागलुङ हाल हिल 3 हाल जापानबाट 5,000 जापानिज येन, एम बहादुर थापा बागलुङ हिल 3 हाल जापानबाट 40,000 जापानिज येन, जम्मा 1,47,534 पठाउनु भएकोमा उक्त रकम पठाउँदा एम बहादुर थापाले आफ्नै तर्फबाट गाडीमा तेल हाल्नको लागि 2,534 र इन्द्राणी कोषको लागि भनेर 20,000 पठाउनु भएको र मृगौला पीडित चित्रकुमारी बुढाथोकी भण्डारीको लागि 1,25,000 उहाँबाट आएको आज हामी जस्ताको तस्तै हस्तान्तरण गर्दैछौँ। जोरदार ताली दिउँ। जापानमा बसेर दुःखका साथ कमाएको पैसा पठाउनु बहिनी इलाउनुहोस् यो पैसा हजुरको। बहिनी अनि के भन्नुहुन्छ? भर्खरै भयोबाटै हो कि मलाई यस्तो भएको त। हजुर भयोबाटै हो यस्तो भएको। के भएको खास गरिकन भन्नुहोस् त। मृगौला ड्यामेज मृगौला पहिला के भएको थियो? टिप पनि भएको थिएन मलाई। केही नै भएको थिएन? 81 मृगौला एक्कासी त्यस्तो भयो भयोबाटै यस्तो भएको। आज के भन्नुहुन्छ संसारभरिका दर्शकलाई? इन्द्रेणी कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु सबैलाई। छाती भडक भडक गरेर बोल्नै हिँड्न। को हुनुहुन्छ घर? 4 छोरी एउटा छोरो, सासू हुनुहुन्छ। ए श्रीमान घरै हुनुहुन्छ। नाम के हो नानी? मनिषा भण्डारी। मनिषा के भन्नुहुन्छ आज? मेरो मम्मीलाई यस्तो रोग लाग्यो, अरूलाई कसैलाई नलागोस्, यो सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कति चाहिने रहेछ उपचार गर्न? हप्तामा 2-3 हजार लाग्छ। 2-3 हजार? हजुर। अनि के भन्नु त हिसाबले? बासी फेर्ने भन्नु गएको, अब फेर्न त कहाँ पाएर नि, अब छोराछोरीको मागेर भएन। दबाई किन्न हप्ताको 6,000 जति लाग्छ, सुई किन्दा त्यहाँबाट बलर किन्न। जजले पठाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको यो अवस्था छ। तपाईँ फोन नम्बर छ? 98 490 79 816। यसमा फोन गरेर मेरो आमालाई सहयोग गरिदिनु होला। सम्पूर्ण आदरणीय इन्द्रेणी परिवारजनहरू, मेरो पनि घर बागलुङ हो। मेरो नाम कृष्ण कुमारी शेरचन। थकाली सेवा समितिमा केन्द्रीय अध्यक्ष त्यहीँबाट भएँ। बागलुङकै नाउँ लेखेर र उहाँहरू बागलुङे भन्ने बित्तिकै मेरो मन कटक्कै खायो। र हाम्रै परिवारमा पनि मेरो एकजना ज्वाइँ, मेरो बहिनी ज्वाइँको मृगौला फेल भएको छ र हामीले उहाँहरूलाई सहयोग गर्न हामी सबै लागेका छौँ। र उहाँहरू गलकोटे भएको नाताले गर्दा उहाँहरू पटक्कै पिर नमान्नुहोस्। तपाईँहरूले मृगौला प्रत्यावर्तन गर्ने मान्छे खोज्नुहोस्। र गलकोटको मान्छेहरू धेरै धनी पनि छन् र मन पनि भएका छन् र त्यसकारण सम्पूर्ण अहिले पठाउनु भएका व्यक्तित्व जुन बागलुङे जापानमा हुनुहुनेलाई धन्यवाद दिँदै र उहाँहरूले यदि मृगौला दिने व्यक्ति पाउनुभयो भने नेपालमा पनि फेर्ने बागलुङकै डाक्टर हुनुहुन्छ भक्तपुरमा। हाम्रो ज्वाइँलाई त्यहाँ लाँदैछौँ र त्यसकारण तपाईँहरू गलकोटे दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि उहाँलाई बचाउने प्रयत्न सबैले गरौँ। म पनि केही सहयोग गर्न तयार छु, तर म अहिले भन्दिनँ। पछि एउटा गलकोटेको नाताले उहाँहरू सबै मेरो 98 512 18 244 मेरो नम्बर हो र गलकोटको धेरैजना मैले चिन्छु र बिउ बागलुङे सबै मिल्यौँ भने उहाँलाई बचाउन सक्छौँ। धादिङ बेत्रावतीका मृगौला पीडित पूर्णसिंह मानन्दरको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको रकम सन्तोष अधिकारी लगायत पूर्णमान तामाङ, महिला र सुभाष सिमखडा सहित अन्य सहयोगी मनहरू मिलेर कोरियाबाट 1,55,275 पठाउनु भएकोमा 5,283 इन्द्रेणीको लागि राखेर 1,50,275 मृगौला पीडित पूर्णसिंह मानन्दरको लागि हस्तान्तरण गरिदिनु होला भन्नुभएको थियो। उहाँहरूलाई जोरदार तालीसहित धेरै धेरै धन्यवाद दिन्छु। पूर्ण दाई नमस्कार, कस्तो छ अहिले तपाईँलाई? ठिकै छ सर। अहिले कहाँ बसिराख्नु भएको छ? बालाजुमा। बालाजु पहिला पनि भेट्दा होला? हजुर, हम धारो गल्लीमा भेट्दा। तपाईँलाई मैले पहिला कहाँ सहयोग गरेको अरे? धारो चाहिँ नयाँ बजार धारो गल्ली। नयाँ बजारको धारा गल्लीमा तपाईँलाई मैले 10,000 दिएर अनि मुद्दा उठाएको हो। हजुर। अनि अहिले कस्तो छ अवस्था? अहिले त नाजुकै छ अब सर, गाह्रो छ। छोरा एउटा छोरी एउटा छ। छोरीले पढ्न छोडिदियो, सक्दैन पढाउनै। आज इन्द्रेणीमा आउनु भएको छ, के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँलाई सपोर्ट पनि आएको छ, त्यतिखेर धारा गल्लीमा पनि तपाईँ रुनु भएको थियो। हजुर, इन्द्रेणीलाई धेरै धेरै धन्यवाद। लकडाउनको बेलामै हजुरलाई भेटेको, त्यतिखेर मैले
न कोठा भाडा तिर्ने पैसा थियो, न हस्पिटल जाने खर्च थियो। सुई लाउन सकेन, ब्लड हाल्ने प्रयास गरेँ, ब्लड हाल्दा नि महिनाको 4-5 बोका लाग्थ्यो, हाल्नु पर्थ्यो। पैसा नभएर रुँदै कराउँदै बुढीको भएको गना पनि सक्यो बेचेरै। खासै अब गाउँमा जन्मेको म त खासै जग्गा जमिन पनि धेरै छैन सर। बेचेर प्रयास त पैसा ल्याएर खर्च गरौँ भने सामान्य मेरो आमा पनि छैन। अब सानैमा आमाको मुख कस्तो थियो भने देख्दा पनि देखिनँ, सानैमा बितेको हो। बुवा अर्का घरमा हुर्केको मान्छे म, बुवा त घरमै हुनुहुन्छ अहिले नि। तर त्यति राम्रो बुवा र म त्यति ट्रम थिएन। गाउँ छोडेर काठमाडौँतिर आयो। पहिला ट्रेकिङ अफिसतिर काम गर्थेँ, अनि ट्रेकिङ गर्दा गर्दै थाहै भएन यस्तो रोग लागेको भने। 81 हस्पिटलमा चेकअप गर्दाखेरि तिम्रो किडनी फेल भएको छ, तिम्रो किडनी छैन भन्ने थाहा भएछ 81। अनि भएको सम्पत्ति अलिअलि भएको कमाएको पैसाहरू पनि सबै सिद्धियो। गाह्रो भयो, कोठा भाडा तिर्नु पनि धेरै गाह्रो भयो। अनि कोठा भाडा तिर्ने कमानमा नि पैसा नभए कोठाबाट निस्केर जानुपर्ने अवस्था नि भएको थियो। मलाई एउटा साथीले अलिअलि सपोर्ट गरेर म यहाँसम्म बसिरहेको थिएँ। अनि नयाँ बजारमा हजुरलाई भेटेँ, 10,000 दिनुभएको थियो, कोठा भाडा तिरेँ। अनि ब्लड ल्याएको ऋण थियो, त्यो अलिकति तिरेँ। त्यही नै हो सर, जिन्दगी यसरी नै चलिरहेको छ। दर्शकवृन्द, 30,000 आँकडा थियो म भदौमा मृगौला पीडितहरूको आँकडा निकाल्दा। अहिले त 30,000 मात्र होइन, 32,000 पुगिसकेछ मृगौला फेल हुनेहरू। हेर्नुहोस् त कति सम्भव छ इन्द्राणीबाट सबैलाई सम्बोधन गर्दा। उहाँलाई मैले लकडाउनको बेलामा भेटेको थिएँ र 10,000 मैले दिएको थिएँ। त्यस्ता सयौँ व्यक्तिलाई हामी एकै दिनका त्यसरी दिन्थ्यौँ। त्यो हाम्रो पैसा त थिएन, तर हामीलाई विश्वास गरेर विभिन्न व्यक्तिले लकडाउनमा अप्ठ्यारोमा परेकालाई केही छाक टार्न दिनुहोला भन्नुहुन्थ्यो। मृगौला फेल र क्यान्सर पीडित देख्यौँ भने हामी 10,000 दिइहाल्थ्यौँ, किनभने यो अत्यन्तै महँगो रोग हो। सहयोग गरिदिनु होला। उहाँको अवस्था गाह्रो छ, उहाँले छोरी पढ्न पनि छुटाइसक्नु भएछ। हेर्नुहोस् त, नेपालमा शिक्षा र स्वास्थ्यका लागि नै यो देशमा क्रान्ति भएको, तर शिक्षा र स्वास्थ्य जनताको पहुँचमा छैन। जनतालाई साह्रै पीडा छ। हामी जस्ता 1-2 जना 4 जना 20 जनाले यो गरेर सम्भव पनि छैन। म यति भन्छु, कृपया यो कार्यक्रमलाई सेयर गरिदिनु होला। अरू विभिन्न ठाउँमा जान्छ, कोही हुने कहाँ पुग्ला, कसैले अभियान चलाउनु होला, जोगाइदिनु होला। कसैले छोराछोरी पढाइदिन्छु भन्ने मनोनले पढाइदिनु होला। म हाम्रो पूर्णसिंह मानन्दर र उहाँको जीवनसङ्गिनीको यो पीडा तपाईँको साथमा राख्दै। बहिनी के भन्नुहुन्छ? बुढाको लागि, उपचारको लागि त्यही कोसिस गर्दैछु। देश विदेश भएको मान्छे साथ के अरे दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको रहेछ। त्यही भएर बुढाको किडनीको लागि ट्रान्सप्लान्ट गर्नु खोजेको थियो, तर पैसा नपुगेर अलिकति कमजोर भइरहेको छु। कहिले दिन्छ किडनी? बहिनीले दिनुहुन्छ। बहिनीले दिनुहुन्छ होइन? कति पैसा लाग्छ भन्नुहुन्छ? टिचिङमा 11-12 लाख भन्नुभएको थियो। 11-12 लाख होइन? हजुर। अहिले पहिला होटेल थापेको थियो, होटेल थापेर बालचुकमा होटेल थापेको थियो, त्यो होटेल पनि बेचिदियो बुढा बिनाइ भएर। अनि त्यहाँबाट मैले सकेन, के अरे बिरामीलाई उपचार गर्नु नसकेर फेरि मैले सुन पनि बेच्यो, माइतबाट दिएको थियो, तर उपचार गर्न सक्दै सकेन। त्यही भएर छोरी मान्दैन, पर भन्दाखेरि नमान्ने, पैसा जुटाउन सक्दैन भन्नुपर्ने भन्छ। तपाईँको टेलिफोन नम्बर भनिदिनुहोस् न, यदि कसैले सहयोग गर्न चाह्यो भने तपाईँलाई सिधै सम्पर्क गर्नुहुन्छ, भनिदिन सक्नुहुन्छ? 98 43 46 72 78। 98 43 46 72 78मा फोन गरेर पूर्णसिंह मानन्दरलाई सघाइदिनुको लागि म हार्दिक निवेदन गर्दछु। उहाँले मैले मात्रै 10,000 दिँदा पनि त्यसले भाडा तिरेँ, औषधि किनेर खाएँ। आज हामी उहाँलाई सन्तोष अधिकारी लगायत पूर्णमान तामाङ माइला र सुभाष सिमखडा सहित सहयोगी मनले पठाएको पैसा थियो, त्यही लिनको लागि बोलाएका छौँ। 1,50,275 रुपियाँ। के अरे सन्तोष भाइ गाउँकै हो, कोरियामा बस्ने। उसले जो पनि यति सहयोग ठुलो रकम जुटाएर मलाई यति धेरै सहयोग गरेको छ, उसलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र इन्द्रेणी टिमलाई पनि मेरो अब मैले किडनी हाल्न ट्रान्सप्लान्ट गर्नको लागि जुटाइरहेको यो रकम। सन्तोषजी, तपाईँलाई हृदयदेखि मुरी धन्यवाद छ। तपाईँले पठाएको पैसा यो महत्त्वपूर्ण हुनेछ। यो कार्यक्रमलाई पुनः सेयर गरेर अरू साथी कहाँ पनि पुर्याइदिनको लागि हार्दिक आग्रह गर्दछु। नरुनुहोस् ल।
नारायण भाइ जानकी फेरि अर्को आउँछ है है त